नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, रघुवीर महासेठबाट एउटा यातायात मन्त्रालय त राम्रोसँग चलाइएको थिएन, विवादित बने भने प्रधानमन्त्री केपी शर्मा ओली आफैले असक्षम भनेर त्यसबेला निकालिदिए। 18 महिनापछि फेरि उनलाई अर्को उपप्रधानमन्त्री सहितको ताज पहिर्याएर अनुभव र योग्यता नै नभएको क्षेत्रमा अर्थात् परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएका छन्। आफ्नो दक्षता भन्दा भारी ताज पहिरिएर महासेठ झण्डा फरफराउँदै यताबाट उता उताबाट यता सवार गरिरहेका हुन्छन्। देशमाथिको थिचोमिचो रोक्न चिठी चाहिँ एकजना सिडिओले लेखिदिनु पर्ने अवस्था देशले भोगिरहेको छ। बाँकी यो रिपोर्टमा हेरौँ दर्शकवृन्द। जोबाट यातायात मन्त्रालय नै सम्हालिएको थिएन, तिनै रघुवीर महासेठलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले सुम्पिएका छन्। परराष्ट्र मन्त्री रघुवीर महासेठ काठमाडौँमा झण्डा फरफराउँदै हिँड्ने, उता दार्चुलाका सिडिओले साथ सिमाना जोगाइदिनुपर्ने विडम्बना छ। देशका परराष्ट्र मन्त्रीको काम त सम्मान लिने, बधाई थाप्ने, दूतावासतिर डिनर गर्न जाने, कुन कुन देशका राजदूतहरूले के भन्छन् तिनका कामहरू गरिदिने जस्तो मात्रै भएको छ। यो देशकै दुर्भाग्य भनौँ कि हामी नेपालीको नियति दर्शकहरू। महाकाली पारीको नेपालतर्फको बाटो भत्काउने, नदीको प्राकृतिक बहाव परिवर्तन हुने गरी भारतले थिचोमिचो गरिरहेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा बल्ल तल्ल नेपालको नक्सामा समेटियो। भूगोल चाहिँ भारतकै कब्जामा रहेको कुरा हामीलाई थाहा नै छ। नेपालका आफ्नो सिमानादेखि हिजो कतिपय बेलामा हामीले बिर्सिएका भूभागहरूलाई दाबी गर्दै नेपालको नक्सामा सामेल गर्ने कुरा होस् या त्योभन्दा अगाडि नेपाललाई माथि लागेको नाकाबन्दीको प्रतिकार गर्दै नाकाबन्दीको विरुद्धमा जनमत तयार गरेर त्यसको नेतृत्व गर्ने कुरामा होस्, यी सबै कुरामा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा भएको छ। महाकाली पारीका नेपाली सीमावर्ती क्षेत्रमा भारतीयको ज्यादती बढेको बढै छ। यस्तो गम्भीर विषयमा न यो देशका मन्त्री बोल्छन् न प्रधानमन्त्री बोल्छन्। वैदेशिक मामिला हेर्ने भनेको परराष्ट्र मन्त्रालयले हो। परराष्ट्र मन्त्रीको प्राथमिकतामा पनि यो कुरा पर्दैन। भारतबाट भएको थिचो मिचोको कुरा देशका मूलधारका सबै सञ्चार माध्यमहरूले लेखिसकेका छन्, भनिसकेका छन्। यो थिचो मिचो रोक्न दार्चुलाका सिडिओ सिद्धराज जोशीले पारी भारतको दार्चुला जिल्लाका प्रमुखलाई पत्र लेखेर नेपाली क्षेत्रमा ज्यादती नगर्न आग्रह गरे। जेठको 25 गते उनीहरूले बाटो विस्तार गर्ने क्रममा त्यहाँ अलिकति भिर पहिरो खसेर महाकाली नदी एकछिनलाई त्यहाँ त्यसको प्रवाह चेन्ज भयो कि हाम्रो नेपालतिर बग्यो थियो। नेपालतिर बगिसकेपछि त्यसको लागि हामीले भारतलाई त्यो बाटो चाहिँ हाम्रो बाटो अवरुद्ध भएको हुनाले त्यो बाटो सहजीकरण गरिदिनु, बाटो खोलिदिनु पर्यो भनेर हामीले पत्राचार गरेका हौँ। त्यो सम्बन्धी हामीले त्यो भएको ब्यौरा सहित मन्त्रालयलाई हामीले जानकारी गराएका हौँ। जनताबाट भोट लिने, देशको पक्षमा काम गर्छु भनेर शपथ लिने, तलब भत्ता, सेवा सुविधा, सुरक्षादेखि मान सम्मान सबै लिने मामिलामा कुनै कसर बाँकी नराख्ने, तर देशका लागि गर्नुपर्ने बेला एउटा चिठ्ठीसम्म पनि सिडिओले लेख्नुपर्ने यो कस्तो विडम्बना। हामीले भारतको त्यो हेपा प्रवृत्ति चाहिँ बेठिक हो भनिराख्नुपर्छ र यसमा राष्ट्रिय रूपमा एक भावना बनाउनुपर्छ। सबै राजनीतिक शक्तिहरू, यहाँ हाम्रा अनेक खालका हाम्रा बिचमा फरक धारणाहरू हुन सक्छन् अरू विषयमा, तर सीमाको जोगाउने कुरामा हामीले यो संसदमा पनि एक भएका छौँ। त्यसै गरी राष्ट्रिय एकताको भावना प्रदर्शित गर्नुपर्छ र एक भएर हाम्रो भूभाग फिर्ता दिनुपर्छ भन्ने कुरा उठाइरहनुपर्छ। जेठ 21 मा परराष्ट्र मन्त्रीको भूमिका राम्रोसँग निर्वाह गर्छु भनेर कसम खाएका रघुवीर महासेठले जेठ 26 मा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रालाई आफ्नै मन्त्रालयमा भेटे। उनले राजदूत क्वात्रासँग फेरि पनि खोप खरिदका लागि आग्रह गरे। यस्तो आग्रह अघिल्ला परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि गरेका थिए, प्रधानमन्त्रीले पनि गरिसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आफ्ना समकक्षी भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई पत्र लेखेर खोप मागिन्। कसैले भन्दा पनि भारतले खोप दिएको छैन, खोप दिने संकेत देखाएको पनि छैन। 20 लाख डोज खरिदका लागि नेपालले अग्रिम भुक्तानी दिइसकेको थियो। त्यसमध्येको 10 लाख डोज नेपाल आयो। पहिलो 10 लाख नेपालका ज्येष्ठ नागरिकलाई लगाइसकिएको छ। दोस्रो मात्रा भारतले नपठाउँदा नेपालका ज्येष्ठ नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पर्दैछ।
यो एक अति संवेदनशील र अमानवीय कुरामा पनि भारतले दया राखेन। बेलायतको संसदमा नेपाललाई खोप दिने विषयमा छलफल भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले एसियाका 16 मुलुकका लागि 6 करोड मात्रा छुट्याए। यसबीच विश्वका धेरै देशहरूले नेपाललाई स्वास्थ्य सामग्री पठाए। तर साथ सीमा जोडिएको भारतले पैसा लिएर पनि खोप पठाएन। नेपालमा मानिसहरूको अकालमा मृत्यु भइरहँदा पनि छिमेकी मुलुकले फर्केर हेरेन। तर पनि नेपाली शासकहरूको सोच हेर्दा यस्तो लाग्छ मानौ मारे पनि काटे पनि हाम्रो नैया पार गराउने भारतले नै हो। जति पटक अनुरोध बेवास्ता गरे पनि हात फैलाउन छोड्नु हुँदैन। बरु एउटा हात भारतका अगाडि स्थायी रूपमा फैलाउने अनि अर्को हातले जीवन चलाउने गर्नुपर्छ, तर माग्ने काम छोड्नु हुँदैन। नेपाली शासकहरूले अख्तियार गरेको कूटनीतिक व्यवहार देखेर यस क्षेत्रका विज्ञहरू नै छक्क पर्छन्। इमर्जेन्सी सामग्रीको अभाव, अहिले चाहिँ दोस्रो खोप कहिले आउने, दोस्रो खोप दिन्छु भन्ने पनि धेरै मित्र राष्ट्रहरूबाट चाहिँ नि अहिले चाहिँ हामीलाई चाहिँ सहयोगको हामीलाई चाहिँ वचन आइसकेको छ, तर कहिले आउने, किनभने त्यो समय ढिलो हुँदै गइसकेको छ। यस्ता कुरामा बढी चाहिँ नि चनाखो हुनुपर्छ र शीर्षस्थ नेतृत्व त झन् यो नेपाली जनताको जिता जाग्दा समस्याहरूमा लाग्नुपर्ने त अब ज्यादै ढिलो भइसकेको छ। मेचीदेखि महाकालीसम्मकै जनताका लागि काम गर्नुपर्ने मन्त्री प्रधानमन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त हुने गर्छ। अहिलेका परराष्ट्र मन्त्री रघुवीर महासेठको यो ताल हेर्नुस् त। आफ्नो गृह जिल्ला धनुषाको स्थानीय तहहरूमा अक्सिजन सिलिन्डर बाँड्न यिनी व्यस्त छन्। जुन तहमा ओली समर्थक प्रमुख छन् तिनलाई बढी सिलिन्डर, अरूलाई कम सिलिन्डर बाँडेको भनेर विवादै भयो। परराष्ट्र मन्त्रीको काम सिलिन्डर बाँड्ने हो। तपाईँ धनुषाका जनताको मात्रै परराष्ट्र मन्त्री हो? धनुषाका जनता बाँचे र अन्यत्रका मानिसहरूको ज्यान तलमाथि भयो भने तपाईलाई फरक पर्दैन? यस्ता प्रश्न जनताले गरे भने परराष्ट्र मन्त्रीको जवाफ के होला? यातायात मन्त्रालय नै सम्हाल्न नसकेपछि महासेठलाई प्रधानमन्त्रीले मन्त्रीमण्डलबाट निकालेका थिए। पटक पटक असक्षम प्रमाणित हुनुभन्दा केही राम्रो काम पनि गर्ने हो कि? यातायात मन्त्री हुँदा सिन्डिकेट हटाउने सरकारको योजनाको विपक्षमा महासेठ त्यसबेला आफै उभिएका थिए। घनश्याम भुसाल पछि ओली सरकारमा सामेल हुने महासेठ नै सर्वाधिक आलोचित पनि भए। थाहा छैन धनाढ्य नेता महासेठमा त्यस्तो के चमत्कारिक विशेषता छ उनी आफू मन्त्री हुन नपाउँदा श्रीमतीलाई बनाउँछन् र श्रीमतीको पद खुस्किन नपाउँदै फेरि अझै शक्तिशाली भएर राजनीतिमा उदाउँछन्। थप प्रसङ्ग हामी जोड्नेछौँ यो ब्रेकपछि। नेपालमा बाह्य शक्तिको चलखेल र हस्तक्षेप हुन लागेको भन्दै यसपटक 5 जना पूर्व प्रधानमन्त्रीहरूले संयुक्त रूपमा विज्ञप्ति निकाले। विज्ञप्तिमा उल्लेख भएका विषयहरूले मुलुक अस्तव्यस्त अवस्थामा भएको र यो अवस्थामा सुधार गर्नुपर्छ भन्ने पवित्र चाहना देखिन्छ। चाहना पवित्र राख्ने तर मौका पाउँदा आफू पनि बाह्य हस्तक्षेपलाई स्वागत गर्ने नेपाली नेताहरूको आदत जस्तो लाग्छ। 12 बुँदे सम्झौतादेखि भारतमा बसेर नेपालमा बम पड्काएका नेताहरूले समेत यति बेला बाह्य हस्तक्षेपको कुरा गर्दा कति पनि सुहाउँदो देखिन्न रहेछ। दर्शकवृन्द, बाँकी यो रिपोर्टमा। नेपालका 5 पूर्व प्रधानमन्त्रीहरूले जेठ 29 मा एक प्रेस वक्तव्य जारी गर्दै केपी शर्मा ओली नेतृत्वको सरकारका कारण नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन थालेको भन्दै सबैको ध्यानाकर्षण गराएका छन्। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले यस्तो वक्तव्यमा हस्ताक्षर गरेका छन्। उनीहरूको सामूहिक स्वर छ नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल हुन थालेको छ। त्यस्तो नहोस्। नेपालको राजनीतिमा बाह्य शक्तिलाई ढिम्किनै नदिने मध्येका हामी हौं। प्रधानमन्त्री ओलीले चाहिँ बाह्य शक्तिको चलखेल निम्त्याए भन्ने आशयमा 5 पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति निकालेका हुन्। राष्ट्रवाद पनि यो मौसम अनुसार नै परिवर्तन भइरहेको यो मौसमी राष्ट्रवाद हो। हामी कहाँ जुन बेलामा लोकतन्त्रको लडाइँ उहाँहरू लड्नुहुन्छ त्यो बेलामा उहाँहरूलाई विदेशीकै सहयोग चाहिन्छ र जुन विदेशीको तपाईँले नाम लियो उहाँहरूकै सहयोग चाहिन्छ। किनभने लोकतन्त्रको लडाइँमा छिमेकीको सहयोग वाञ्छनीय हुनुहुन्छ भनेर सिकाएको उहाँहरूले हामीलाई त्यही नै हो। त्यसपछि त्यही छिमेकीले उहाँहरूलाई सहयोग गरेन आफ्नो प्रतिद्वन्द्वीलाई सहयोग गर्न थाल्यो भने अनि त्यसपछि त्यो चाहिँ बाह्य हस्तक्षेप हुन्छ र हाम्रो आन्तरिक समस्यामा बाह्य हस्तक्षेप ल्याउनु हुन्न। हाम्रो राष्ट्रवाद खतरामा पर्छ भनेर उहाँहरूले नै चेतावनी दिनुहुन्छ। जसले यो भन्नुभएको छ उहाँहरूले आफ्नो विगत हेर्नुभयो भने, आफू प्रधानमन्त्री भएका बेलाका विगत हेर्नुभयो भने, सम्झिनुभयो भने सायद त्यो वक्तव्यमा उहाँहरूले सही गर्नुहुन्न थियो होला। उहाँहरूले आफूले सही गर्दा, आजको सन्दर्भमा सही गरिरहँदा
ती आफ्ना पालाका कुरा बिर्सिएर वा बिर्सिन खोजेर अनि अहिलेका अवस्थालाई इङ्गित गर्न खोज्नु भयो है त्यो गलत छ। नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल हुनु हुँदैन भन्ने मध्येका प्रचण्ड र बाबुराम भट्टराई स्वयंले रक्तपातपूर्ण 10 वर्ष जनयुद्धमा उनीहरू आफै 8 वर्षभन्दा बढी विदेशी भूमिमा रहेर नेपालमा ध्वंस मच्चाएका थिए। नेपालमा जनताबाट निर्वाचित सरकार थियो, लोकतान्त्रिक व्यवस्था थियो, सबै कुरा ठिकठाक हुँदा हुँदै पनि विदेशी भूमिमा विदेशी सरकारको आश्रयमा बसेर 17,000 को ज्यान जाने गरी ध्वंस मच्चाउने मध्येका 2 पूर्व प्रधानमन्त्रीले अहिले भनिरहेका छन् नेपालको राजनीतिमा बाह्य शक्तिको चलखेल हुन लाग्यो है, खबरदार। उहाँहरूले यो मुलुकको व्यवस्था आन्तरिक व्यवस्था फाल्नुपर्छ भनेर हिजो हिंसात्मक आन्दोलन भारतमा बसेर गर्नेहरूले यो वक्तव्यमा सही गर्नुभएको छ। अनि यो वक्तव्यमा हिजो भारतमा गएर नेपालमा सरकार यसरी बनाउन सकिन, यस्ता मान्छेलाई यसो गर्छु भनेर जाहेरी गर्ने नेता प्रधानमन्त्रीले यसमा सही गर्नुभएको छ। त्यति मात्र होइन, बाबुराम भट्टराईले त भारतमा हुँदा भारत सरकारलाई पत्र लेख्दै भनेका थिए, हामी जे जति ध्वंस गर्छौं हाम्रै देशमा गर्छौं, भारत विरुद्ध केही पनि गतिविधि गर्ने छैनौं। भारतका लागि बाबुराम भट्टराईले पत्र लेखेको कुरा भारतकै एक विज्ञले आफ्नो पुस्तकमा उल्लेख गरेर खुलासा गरेका थिए। अहिले तिनै बाबुराम भट्टराई भनिरहेका छन् नेपालको राजनीतिमा बाह्य चलखेल हुन थाल्यो। नेपालको राजनीतिमा सजिलै चलखेल गर्न सक्ने आर्थिक अधिकार विश्वका कुनै मुलुकलाई छैन, तर भारतलाई छ। भारतीय दूतावासले नेपालका संस्था तथा मानिसहरूलाई आफ्नो तर्फ ढल्क्याउन आफू खुसी 2 करोड रुपैयाँसम्म सोझै अनुदान दिन पाउने गर्दथ्यो। यस्तो सुविधा सूर्यबहादुर थापाले दिएका थिए। प्रधानमन्त्रीमा नियुक्त भएपछि बाबुराम भट्टराईले यो सीमा बढाएर 5 करोड पुर्याइदिए। अर्थात् भारतीय दूतावासले आफू खुसी जो कोहीलाई 5 करोडसम्म अनुदान दिन सक्छ। यस्तो सुविधा पाउनेहरू दूतावास प्रति कृतज्ञ भएर राष्ट्रप्रति नै बैरी हुन सक्छन्। अनि यस्तो सुविधा दिने बाबुराम भट्टराई भनिरहेका छन् बाह्य चलखेल हुन लागेको छ। यो बाह्य शक्ति भनेको कुरो चाहिँ दलहरूले एकले अर्कालाई होच्याउनको लागि या नराम्रो देखाउनको लागि प्रयोग गरेका अस्त्र हुन्। यो बाह्य शक्ति यदि छ भने सबै दलमाथि छ, छैन भने कुनै पनि दलमाथि छैन। कुनै दल विशेषमाथि बढी र कुनै दल विशेषमाथि कम छ भनेर भन्यो भने त्यो उचित चाहिँ हुँदैन। नेपालको राजनीति र मात्र होइन कि संसारको कुनै पनि देशको राजनीतिमा बाह्य फ्याक्टर पनि एउटा हुन्छ, तर तपाईँले त्यो बाह्य फ्याक्टरलाई कतिको सही तरिकाले व्यवस्थापन गर्नुभएको छ भन्ने कुरो त्यो जिम्मेवारी फेरि आन्तरिक दलहरूमाथि हुन्छ। पशुपतिनाथमा दक्षिण भारतका द्रविड ब्राह्मण मात्रै मूल भट्ट हुने प्रचलन थियो, कुनै कानुनी व्यवस्था थिएन। गोपाल किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा उनले नेपाली ब्राह्मणलाई नै मूल भट्ट बनाइदिए। यो विषय विवादित बन्यो। सायद भट्टराई पनि नेपाली ब्राह्मण भट्ट भएकोमा खुसी भएनन्। उनले पशुपतिमा भारतीय ब्राह्मण नै भट्ट हुने कानुनी व्यवस्था गरिदिए। महाकाली सन्धि गरेपछि 1 खर्ब 20 अर्ब वर्षेनी आय हुन्छ भनेर औँला गन्ने व्यक्ति केपी शर्मा ओली थिए। महाकाली नदी नेपालको मात्रै थियो, तर यसलाई साझा सीमा नदी बनाउने काम महाकाली सन्धिले गरेको थियो। मरिहत्ते गरेर महाकाली सन्धि गराउनेमा माधव कुमार नेपाल र शेरबहादुर देउबा पनि थिए। नेपालको अहित हुने महाकाली सन्धि विदेशी शक्तिको चलखेल बिना नै नेपालको संसदबाट पास भयो होला त? अहिले यिनै नेताहरू भनिरहेका छन् बाह्य शक्तिको प्रत्यक्ष परोक्ष हस्तक्षेप हुन थाल्यो। उहाँहरूका पालामा भएका कुराहरू चाहिँ बिर्सिने अनि अहिले नभएका कुराहरूलाई बनावटी गरेका कुराहरूका आधारमा जनमतलाई भ्रमित पार्न खोज्ने जुन खालको दुष्प्रयास भएको छ यो गलत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अस्ति भर्खर मात्रै पनि भारत र चीनलाई कम्फर्टेबल हुने सरकार आफ्नो नेतृत्वमा मात्रै बन्न सक्ने भनेर अन्तर्वार्ता दिएका थिए। यो नेपाल भन्ने देशमा नेपालीका लागि कहिले पनि कम्फर्टेबल सरकार बनाउने प्रयास यी 5 पूर्व प्रधानमन्त्रीले गरेनन्। यसै कारण जनतामा चरम निराशा छ। अहिले पनि यो बेला पनि यस्तो परिस्थितिमा पनि प्रचण्ड भनिरहेका छन् भारत र चीनका लागि कम्फर्टेबल सरकार बनाउनु पर्छ। समग्रमा हेर्दा के देखिन्छ भने आफ्नो सत्ता कुर्सीका लागि नेपाली नेताहरू आफै विदेशीका पाउमा राष्ट्रिय अस्मिता समर्पण गर्छन्। यस्तो दुष्कर्म आफ्नै हातले गर्न नपाउँदा यसरी विज्ञप्ति निकाल्छन्। नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप हुनु हुँदैन। संविधान जारी हुँदा भारतले नाकाबन्दी गर्यो र डाक्टर बाबुराम भट्टराई आफैले जारी गराएको संविधान प्रति निकै दुखी पनि बने। यो देश रहने कि नरहने 48 घण्टाभित्र फैसला हुन्छ भन्दै आफ्नै राष्ट्रलाई धम्की पनि दिए उनले। नाकाबन्दी विरुद्ध डटेर सामना गर्नुपर्नेमा उनी संविधान जारी गराउने शक्तिसँगै अलग भए। पछि त नाकाबन्दी जस्तो कलङ्क भिर्ने राजेन्द्र महतोहरूसँग एकता गर्न पुगे। अनि विगत हेरौँ नेताजीहरू कि आफ्नो विगत कस्तो थियो भनेर।
बोल्नु अघि आफ्नो पनि विगत हेर्ने बानी गरौँ। थप प्रसङ्ग हामी जोड्नेछौँ यो ब्रेकपछि। कुनै समय थियो त्यो बेला नेपालको पहिचान विश्व मञ्चमा राम्रोसँग उदाएको थियो, स्थापित थियो। नेपालका राष्ट्र प्रमुखहरूको औपचारिक भ्रमणहरू विश्वका त्यस्ता देशहरूसँग हुन्थ्यो जुन देशहरू शक्तिशाली हुन्थे। हुँदा हुँदा अहिले त्यो खुम्चिएर भारतमा सीमित भएको छ। फाटफुट चीनसँग जाने आउने चल्छ, त्यो बाहेक अरू शून्य प्राय छ। केही विज्ञहरूले त यस्तो पनि अनुमान गरिरहेका छन् कि नेपालको हैसियत भुटान सरह बनाउने प्रयास चलिरहेको छ। छिमेकी मुलुकहरूसँग समेत सन्तुलित सम्बन्ध कायम गर्न नसकेको चर्चा त उहिलेदेखि नै चलिरहेको छ। परराष्ट्र मन्त्रीका रूपमा जेठ 21मा रघुवीर महासेठले कार्यभार सम्हाले। लगत्तै भारतबाट समकक्षी एस जयशङ्करले महासेठलाई बधाई सन्देश पठाए। चिनिया विदेश मन्त्री वाङ यीले बधाई सन्देश पठाएको कतै सुनिएन। नेपालको आन्तरिक राजनीतिमा निकै चासो राख्दै आएकी उत्तरकी राजदूत हौ याङ्सी हिजो आज शान्त देखिन्छन्। नेपाली नेता वा मन्त्रीहरूसँग याङ्सीको संवाद पातलिन थालेको छ। नेकपा विभाजन नहोस् र नेपालको राजनीति स्थिर भएमा चिनिया लगानी सुरक्षित हुन सक्छ भन्ने चीनको चाहना थियो। त्यसो हुन नसकेपछि चीन अहिले एक कदम पछाडि सरेको र नेपालको आन्तरिक मामिलामा बोल्नै छाडिसकेको छ। घटनाक्रमले यही देखाउँछ। अरू त अरू संसद भङ्ग हुँदा समेत चीनले प्रतिक्रिया जनाएन। चीनले नेपाल मामिलामा भारतलाई उसिनेर कहिले कुनै प्रकारको सहायता गर्दैन, अरू व्यवहार पनि गर्दैन। भारतले कोरोना विरुद्धको 10 लाख खोप उपहारमा पठाउँदा चीनले 8 लाख खोप मात्रै पठायो। भारत सरह सामर्थ्य नभएर चीनले 2 लाख मात्र कम पठाएको होइन। दोस्रो पटक राष्ट्रपति विद्यादेवी भण्डारीले खोप माग्दा थप 10 लाख खोप अनुदानकै रूपमा भारतले खोप दियो। यो बेला भारतले पैसा लिएर पनि नेपाललाई खोप नदिएको प्रसङ्ग चलिरहेको थियो, अहिले पनि चलिरहेको छ। पाकिस्तानलाई खोप उत्पादनमै सघाएको चीनसँग नेपालले खोप किन्ने सम्झौतासम्म पनि गर्न सकेको छैन। हामी भारतमा आश्रितै हुनुपर्छ भन्ने चाहिँ छैन। हामी स्वतन्त्र छौँ। नेपाल एउटा स्वतन्त्र देश हो, यसले आफ्नो निर्णय आफै गर्न सक्छ। हामीसँग पैसा छ भने हामी संसारको जसले हामीलाई खोप दिन्छ उसँग खोप किन्नको लागि हामी तयार भएर बस्नु पर्यो, किन्न सक्नु पर्यो। यदि किनेको होइन भने त्यो दोष पनि हाम्रै हो। एसियाली मुलुकहरूको बोआवो सम्मेलनमा चीनले नेपाललाई बोलाउँदै आएको थियो। सन् 2018 को बोआवो सम्मेलन छाडेर प्रधानमन्त्री ओली भारत भ्रमणमा गए। त्यसपछि चीनले बोआवो सम्मेलनमा बोलाउनै छाड्यो र यसको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानलाई जोगाएर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो सन्तुलित बनाएर सबै मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूसित राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठालाई माथि उठाउने काम भएको छ। यो बीचमा चीनको बन्दरगाह प्रयोग गरेर अन्तर्राष्ट्रिय व्यापार गर्ने गरी अघिल्लो पटक नै प्रधानमन्त्री ओलीले सहमति गरे। पारवहन र यातायात सम्बन्धी सो सम्झौता भएर सन् 2019 मा त्यसको प्रोटोकलमा हस्ताक्षर पनि भएको थियो। त्यसपछि सो सम्झौतालाई त्यही बिन्दुमा प्रधानमन्त्री ओलीले फ्रिज गरिदिए र दक्षिणमुखी हुन थाले भन्ने टिप्पणी हुने गर्छ। यता चीनले तातोपानी नाकामा अघोषित नाकाबन्दी गरिरहेको छ। छिमेक नीतिमा देखिएका यी क्रियाकलापले नेपाल विश्वबाट एक्लिँदै भुटानको अवस्थामा प्रवेश गरिरहेको प्रतीत हुन्छ। सीमा जोडिएको भए पनि भुटान र चीनबीच अहिलेसम्म औपचारिक सम्बन्ध छैन। भारतका अगाडि लम्पसार पर्न बाहेक भुटानले केही गर्न सक्दैन। भुटान र तिब्बतको सीमा क्षेत्रमा विवाद हुँदा भारतीय सेना चिनिया सेनासँग भिड्न गयो, तर भुटान निरीह भएर बस्यो, आफ्नो सेना पठाउन सकेन। नजानिदो पाराले नेपालका शासकहरूले पनि नेपाललाई भुटानकै हालतमा लैजान खोजिरहेका त छैनन्। भने दक्षिण एसियामा पनि हामी चाहिँ पछाडि पर्दै गएका छौँ। सार्कको अध्यक्ष राष्ट्र हौँ हामी। हामी कुनै भूमिका खेलिरहेको छैन। हाम्रो भूमिका कुनै पनि छैन। बिमस्टेकको कुनै पनि भूमिकै देखिँदैन। कोरोना क्राइसिसमा हाम्रो सन् 2015 मा त्यत्रो भूकम्प आयो। सार्कको डिजास्टर सेन्टर छ, त्यो डिजास्टर सेन्टरको कुनै भूमिकै छैन। बितेका 3 वर्ष छिमेक नीति र वैदेशिक व्यवहारमा ठूला भूकम्पहरू गए, तर प्रदीप गेवाली पदमुक्त हुँदा 3 वर्षको आय व्यय विवरण सार्वजनिक गरेर आफ्ना समस्त कमजोरी ढाकछोप गर्न प्रयत्नशील भए। गेवालीको आय र व्ययको हिसाब हेर्दा गेवाली परिवारको मासिक खर्च 17,000 मात्रै देखिन्छ। काठमाडौँमा एक परिवारको मासिक खर्च कति हुन्छ भन्ने कुरा उल्लेख गरिरहन पर्दैन नै होला। भारतसँगको सुमधुर सम्बन्धका आयामहरूको व्याख्या गर्नु काठमाडौँका एक थरी मानिसहरूको मुख्य व्यवसाय बनेको छ। यो व्यवसाय चलाउन उनीहरू नेपाल भारत शब्द जोडेर रङ्गी बिरङ्गी संस्था चलाउँछन्। चीनतर्फको हकमा पनि त्यस्तै छ। व्यावहारिक रूपमा चाहिँ नेपालमा भारतको लगानीलाई उसिनेर चीनले लगानी गरिरहेको छ। बितेका केही वर्षदेखि सबैभन्दा बढी लगानी गर्ने मुलुक चीन हो। चीनले आफ्नो लगानी सुरक्षित गर्न नेपालमा राजनीतिक स्थायित्व खोजेको अनुमान गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली भारततिर ढल्केका कारण चीन टाढिँदै गएको धेरैले दाबी गरिरहेका छन्। नेपालका शासकको अपरिपक्व कूटनीति नै यही हो।
कहिले एउटासँग टाँसिने कहिले अर्कोसँगै टाँसिने सन्तुलित कूटनीति नअपनाउँदा कूटनीतिक व्यवहारमा नोक्सानी हुन सक्छ मात्र होइन केही नोक्सानी त भइ पनि सकेको छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।